यत्रो वर्षसम्म नेपालीले के खाइराखेका छन्, कस्तो खाइराखेका छन्, विषादीयुक्त छ कि चोखो छन्, जो बोल्ने हिम्मत कसैले गर्यो? अहिले मैले नेपालीका भान्सामा विषादीयुक्त खाना पस्नु हुँदैन भनेर एउटा सङ्कल्प, एउटा देशलाई ताकेर होइन, नेपालीहरूको भान्सा मात्रै ताकेको, कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन, नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ, खानेकुरा विषादीयुक्त मिसावटयुक्त होइन, खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो। कसैका विरुद्ध हो कि जस्तो गरेर क्याम्पेन लाने, बेकारको कुरा हो, कसैका विरुद्ध होइन, यो त नेपाली भान्साको कुरा हो, नेपालीहरूले खाने खानेकुराको कुरा हो। र म दृढताका साथ भन्न चाहन्छु, अहिले हामीसँग अलिकति पुगेको रहन्छ, मलाई पनि अलिकति झुक्याइयो, यसभित्र के खेलो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्याइयो, कतिवटा कुरा गोप्य राखेँ, पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने, पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कुटनीतिक प्रयास हुनु मलाई जानकारी नगराइनु, अचम्म लाग्यो, म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोलै भरे पत्र आएको रहेछ, म क्षमा प्रार्थी छु त्यस गरेँ, तर त्यसमा मैले झुट बोल्नुपर्ने कुनै आवश्यकता कारण थिएन, किन मसँग त्यस ढङ्गको व्यवहार हो त्यो म खोजी गर्दैछु, कारण के हो, सामान्य लापरवाही हो वा जानी बुझी गर्न, विभिन्न तहका मिसनहरू चालु देखिन्छ, तर म भन्न चाहन्छु सबै मिसनको गन्तव्य फेलरमा हुनेछ, असफलता, र हामी सफलतापूर्वक देशलाई अगाडि बढाउनेछौँ, बढाउनुपर्छ। किनारामा बसेर हेर्नेहरू त्यो रमाइलो मात्रै मानेका छन्, नेपाली अगाडि बढेको छ, शान्तसँगले त्रिशब्द आर्थिक वृद्धि भएकै छ, अभूतपूर्व, कुन क्षेत्रमा कहाँनिर भएन, मैले हिजो एउटा अखबारमा हेरेँ, नेपालमा अझै पनि कालोपत्र नगरिएको बाटो भेटिएछ, कतै अहिलेको समय पानी पऱ्यो, कालोपत्र नगरिएको बाटो गाउँमा भेटिएछ, कालोपत्र नगरिएको बाटोमा पानी पर्दा हिलो भएछ, त्यो फ्रन्ट पेजमा ठुलो तस्विर छापिएछ, मैले शिर नेउराएर कौल गर्नुपर्छ, एक वर्ष प्रधानमन्त्री भएर पनि मैले देशभरिका बाटा कालोपत्र गर्न पाइनँ, अझै पनि कालोपत्र नगरेका बाटाहरू छन् नेपालमा, छिटै कालोपत्र गर्दै जाने कोसिस छ, तर कमजोरी नै भनौँ, शताब्दी हो नेपालमा केही हुनु परेन, तर अब यो एक वर्षमा चाहिँ कालोपत्र भइ नसकेको कुरो विशाल विषय भएर आयो, एक वर्ष सरकार चलाउँदा पनि अझै पनि गाउँको बाटो कालोपत्र भएन, हिँड्दैछ, धन्नै छ मिसन पत्रकारिता। म त्यता केही भन्न चाहन्न, यस्ता कुराहरूको कुनै दीर्घ जीवन हुँदैन, र म आफ्नो राष्ट्र निर्माणको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न प्रशासनलाई स्वच्छ प्रशासन, प्रभावकारी प्रशासन, पारदर्शी क्लिन प्रशासन र सेवामुखी प्रशासन बनाउने आफ्नो उद्देश्यमा दृढ छु, दृढताका साथ अगाडि बढे। प्रदेश एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको सार्वभौम या स्वतन्त्र सरकार होइन, त्यसलाई नियन्त्रण गर्ने केन्द्रीय अथवा सङ्घीय सरकारसँग सुरक्षाका प्रश्नहरू, अन्तर्राष्ट्रिय मामिलाका प्रश्नहरू अथवा
आर्थिक क्षेत्रका प्रश्नहरू, कतिपय प्रश्नहरू र कतिपय स्रोतहरू, यो चाहिँ सङ्घ अन्तर्गत हुने भन्ने व्यवस्था संविधानमै छ र त्यो उचित छ, त्यो हुनै पर्दछ। त्यो नभइकन एउटै राष्ट्र, एउटा देश, एउटा सरकार, त्यसका विभिन्न तह त्यस ढङ्गले नै बुझ्न पर्छ, त्यो बिल्कुल स्वतन्त्र होइन। र काम गर्न सजिलो, आवश्यक अधिकारको उपलब्धता, अधिकार प्रयोगको निम्ति आवश्यक सामर्थ्य अभिवृद्धि र तल्लो तहसँग पनि तादात्म्यता र माथिल्लो तहसँग पनि तादात्म्य, प्रदेशको यो भूमिका आवश्यक छ। प्रदेशले फेरि तलका सरकार चाहिँ सरकारै होइन, हामी मात्रै सरकार हौँ भन्यो भने यो संवैधानिक कुरा हुँदैन। तलका पनि सरकारै आफ्नो तहले स्वाभाविक रूपमा प्रदेशले कतिपय कुराहरू त्यहाँ नियन्त्रण गर्ने व्यवस्था छ, त्यो स्थानीय तहले बुझ्नुपर्छ। तर फेरि पनि प्रदेशको माता ठाउँ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। त्यसै गरी प्रदेशले आफू मात्रै सरकार होइन, मातहतका तहहरू पनि सरकार हुन् भन्ने पनि थाहा पाउनु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com